नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। मानिस कलाले जीवन जिउन चाहन्छ, उत्साह उमंग र त्यस्तै खालको वातावरणमा जीवनलाई अगाडि बढाउन चाहन्छ, तर विविध कारणले मानसिक तनावमा जाने र छोटै समयमा जीवन लीला समाप्त गर्ने यस्ता विविध उदाहरणहरू हामीले समाजमा देख्ने गर्छौँ। र अहिलेको परिस्थिति भागदौडको नभइकन अध्यात्मसँग जोडिएर आनन्दले जीवन बाँच्ने बेला पनि हो, किनकि सबैभन्दा ठुलो कुरा मन हो। मनलाई सही ठाउँमा राख्न सकियो र अध्यात्मतर्फ हामी जान सकियो भने जीवन गजबले बाँच्न सकिन्छ। यसै सन्दर्भमा जोडिएर आज हामी जीवन विज्ञान परिषद लुम्बिनी प्रदेशका संयोजक केशव प्रसाद खनालसँग कुराकानी गर्दैछौँ। उहाँ लामो समयदेखि जीवन विज्ञानसँग जोडिएर हजारौँ नागरिकलाई योग साधना र ध्यान सिकाइराख्नु भएको छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम गजब छ हजुर। अहिले पनि उस्तै देख्छु म यहाँलाई, योग साधनै हो हजुर। कति वर्ष भयो तपाईँ जीवन विज्ञानसँग जोडिएर योग साधना गर्न लागेको? यहाँलाई धेरै धेरै धन्यवाद। बुद्ध सामुदायिक टेलिभिजन लाई यसरी हामीलाई सम्झिएर यसरी निमन्त्रणा गरेर यो सबैका सामु जुन प्रस्तुत गर्ने एउटा अवसर दिनुभएको छ। सर्वप्रथम त यो सामुदायिक टेलिभिजनलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु र व्यक्तिगत रूपमा यहाँलाई पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। सामान्यतया म यो नबुझिकन भनौँ, अब यो टेलिभिजनमा हेरेको भरमा अलि रामदेवको योग भनेर हामीले भनिन्थ्यो अलि पहिला, अनि त्यो क्रममा त म करिब करिब जोडिएकै थिएँ। अब अलिकता विधिपूर्वक हामीले गरिएको रहेनछ र जीवन विज्ञानमा म जोडिएको 2074 सालदेखि र म प्रशिक्षक बनेको 2076 सालमा, त्यसपछि मैले लगातार यसमा चाहिँ लागिरहेको छु। आनन्द छ? जीवन वास्तवमा आनन्द रहेछ, यहीँ रहेछ, हामीसँग रहेछ। हामी बाहिर खोज्यौँ, धेरै भौतारियौँ, हामीले सोच्यौँ यो सबै कुरा चाहिँ अलिकता आर्थिक रूपमा चाहिँ कमाइ भइसकेपछि बल्ल त्यसमा आनन्द छ कि भनेर हेऱ्यौँ। तपाईँ हामीले पनि देखिरहेका छौँ कि मान्छे कमाएको मान्छे पनि भित्र रूपमा खुसी छैन, बाहिरबाट हेर्दाखेरि केही हो कि जस्तो देखिन्छ, तर हाम्रो वास्तवमा आनन्द नभएको मन रहेछ। त्यहाँ गइसकेपछि एक किसिमले भन्नु छ भने मेरो आज त्यो बेलासम्मको म कति लगभग 54 वर्षको उमेरमा म त्यहाँ प्रवेश गरेको थिएँ जीवन विज्ञानमा। 54 वर्ष भइसक्दाखेरि मेरो त्योभन्दा अगाडिको जीवन त के जीवन रहेछ जस्तो लाग्यो। मेरो त एउटा पुनर्जन्म जस्तो मैले सोचेँ, मैले आफूले व्यक्ति अनुभव गर्दाखेरि एक किसिमले भन्यो भने बिउजिन्छ मान्छे, झस्याङ्ग भएर बिउजिन्छ जस्तो मैले चाहिँ आफूले महसुस गरेको हो। वास्तवमा जुन तरिकाबाट जुन तौरबाट जीवन विज्ञानका विभिन्न विधि र पद्धतिहरू सिकाइन्छ नि हजुर, यो खालको विषयमा हजुर आम नागरिकको रुचि कतिको पाउनु भएको छ? यो हाम्रो शिक्षा दीक्षा ज्ञान यो हाम्रो वातावरणले हामीले पहिल्यैदेखि एउटा एक किसिमको धारणा बनाएर बस्दा रहेछौँ। हेर्नुहोस्, अब अध्यात्म भनेको यो घरबार त्याग्ने, अरूलाई दोष लगाउने, अनि अव्यावर्तन यताउता अति केही नगर्ने, घरबार त्यागेर मान्छे लाग्छ भनेर अलिकता उमेरको बाबु नानीहरू चाहिँ अध्यात्मतिर रुचि देखाएर लाग्नुभयो भने घरको ग्यार्जेन नै अलिकता डराएको तर्सेको हामीले देखेका छौँ। र इभन म पनि त्यो बेलामा त्यस्तो म पनि त्यस्तै नै थिएँ, त्यो बुझाइ हाम्रो त्यस्तो थियो, तर वास्तवमा त्यो रहेनछ। यो अध्यात्म त नभई नहुने ज्ञान, जुन कुरा यहाँ नगइकन थाहा हुँदैन, प्रवेश नगरिकन थाहा हुँदैन, हामीले चाहिँ बाहिरी रूपमा चाहिँ धारणा बनायौँ। यस कारणले यो धारणा चाहिँ नबनाऊ, यसमा आइसकेपछि अझै हाम्रो अहिलेको जति क्षमता छ त्यसको क्षमता चाहिँ करिब करिब 8 गुणा 10 गुणा क्षमता चाहिँ अलिकता वृद्धि भएर अगाडि बढ्छ। हामीले चाहिँ बाहिरी संसार भौतिक संसारमा अरूलाई चाहिँ दोष लगाउने, म ठिक अरू बेठिक भनेर जुन भन्छौँ त्यो कुराबाट हामी छर्लङ्ग हुन पाइन्छ। र हामीले चाहिँ प्रयोगशालामा गएर लगातार प्रयोगशालामा गएर उहाँहरूको चाहिँ अनुहार अनि उहाँको एउटा चाहिँ पृष्ठपोषण चाहिँ लिँदाखेरि त्यो उहाँहरूको खुसी देख्दा नि
ओहो आफूलाई पनि यति आनन्द लाग्छ मैले के गरेछु एउटा गुरु यो सबै गुरु कृपा हो हैन यो मेरो म त एउटा माध्यम हो म एउटा चाहिँ माध्यमबाट चाहिँ म गएर जुन उहाँहरूको अनुहार हेर्छु अनि हामीले चाहिँ लगभग उहाँलाई चाहिँ तिन कम्तीमा पनि तिन महिनासम्म लगातार आउनुहोस् र आफूसँग भएका जुन औषधि सेवन गर्ने लगायतका अलिकता नर्मल तरिकाको अथवा लगभग लगभग भनौँ 50% जस्तो अवस्था सुगरमा प्रेसरदेखि लिएर हरेक कुरामा जेमा होस् पाइल्सदेखि लिएर हरेक कुरा ढाड कम्मर यिनै लगायतका समस्या हुने हो नसा च्यापिने समस्या व्यापक रूपमा यही नै पाउँछौँ हामीले चाहिँ हामी जाँदाखेरि र तिन महिनामा हामी भन्छौँ तिन महिना गएर एकचोटि चेक गर्नुहोला तपाईँलाई कति फरक भयो अनि बल्ल हामीलाई बताउनु होला लगातार आउनुहोस् यसलाई नछोडौँ भनेर भन्छौँ एक किसिमको त्यो आनन्द एउटा एक किसिमको खुसी देख्छौँ अनि हामीलाई त्यसैमा चाहिँ एकदम आनन्द लाग्छ केशवजी योग साधना र ध्यान त निशुल्क सिकाउनु पर्ने होइन र यहाँले विभिन्न कोर्सको बाहनामा शुल्क लिनुहुन्छ भन्ने खालको आरोप छ कस्तो राम्रो यस जुन कुरा यहाँले सुन्नुभयो जुन कुरा हामीले पनि सुन्थ्यौँ र मैले पनि त्यही महसुस गर्दै जान्थेँ वास्तवमा दैनिक रूपमा हामी जुन प्रयोगशालामा 1.5 घन्टा योग साधना सिकाउँछौँ त्यसमा चाहिँ शुल्क लाग्दैन एक पैसा पनि शुल्क लाग्दैन र उहाँहरूको व्यवस्थापन जस्तो हल कोसँग लिनुभएको छ त्यसमा चाहिँ बत्ती पानी लगायतको चाहिँ त्यहाँ लाग्ने खर्च उहाँले मेन्टेन गर्नको लागि उहाँहरूले 100-200 तिर्नु होला महिनामा कसरी चलाउनु भएको छ कहीँ हल सबै कुराहरू फिर्छन् त्यति पनि लाग्दैन त्यो आफ्नो व्यवस्थानको लागि यदि त्यो उहाँहरूले उठाउनुहुन्छ भने पारे सायद त्यो हाम्रो जानकारी भन्न हामी प्रशिक्षकले कुनै पनि शुल्क लिँदैनौँ यो बिहानको बिहानी योग साधनाको सन्दर्भमा जहाँसम्म यहाँहरूले चाहिँ यहाँले भन्नुभयो यो विभिन्न कोर्सको नाममा चाहिँ शुल्क लिने गरिन्छ यो फेरि होइन र भनेर भन्नुभएको छ त्यो पनि जस्तो हामी धेरै जीवन विज्ञानमा यो जीवन व्यवस्थापन सम्बन्धी र जीवन साधना सम्बन्धी योग साधनासित सम्बन्धित साधनाहरू हाम्रो करिब सबै एक हप्ताका कोर्सहरू छन् हामीले जीवन व्यवस्थापन सम्बन्धी मा तनाव विसर्जन कार्यशाला हामी गोष्ठी गर्छौँ खुसी विज्ञान गर्छौँ यो एक दिनको हुन्छ त्यो एक दिन दुई दिनसम्म पनि हामीले चाहिँ ऊ अनुसार माग अनुसार गर्न सकिन्छ र जीवन विज्ञानका प्रशिक्षकभन्दा पनि एक तहमाथि अरू विभिन्न तालिम लिएर शिक्षक पद भन्ने हुन्छ एउटा त्यो शिक्षकहरूले त्यो एक दिन र दुई दिनको चाहिँ कार्यक्रम गराउन सञ्चालन गर्न सक्ने अधिकार हुन्छ यो एक हप्ताको कार्यक्रम प्रत्यक्ष गुरुदेव बाडोबाट नै सञ्चालित हुन्छन् र अन्य व्यवस्थापन सम्बन्धीमा हामी यो चक्र विज्ञान जुन चक्र विज्ञान यहाँले पनि लिइसक्नु भएको छ म एकदम खुसी छु मैले यहाँ चाहिँ योग साधना पनि जोडिनु भएको छ त्यही जोडिएको कारणले पनि होला यहाँले चाहिँ कहाँबाट चाहिँ मेरो नम्बर खोजेर मलाई चाहिँ निमन्त्रणा गर्नुभयो म यति खुसी भएँ मलाई त्यही लाग्छ हामी यो समाजका अगुवा व्यक्तिहरूले पहिला बुझ्नुपर्छ त्यो हामी पत्रकार अनि जनप्रतिनिधि शिक्षक लगायतले चाहिँ अलिकता अझै हामीभन्दा अगाडि बुझ्न पाए पर अझै यो समाज कति छिटो रूपान्तरित हुन्थ्यो भन्ने हाम्रो अभिलाषा छ गुरुदेवको पनि चाहना यही नै छ र त्यस मैले चक्र विज्ञान भने यो पनि 7 दिनकै हुन्छ ऐश्वर्य विज्ञान जुन ऐश्वर्य विज्ञान अहिले पुसको 1 गतेदेखि 7 गतेसम्म हाम्रो जोइकुटीमा हुँदैछ यहाँहरू मार्फत चाहिँ मैले सबैलाई आह्वान गर्छु हामी यो कार्यक्रम मा भाग लिन काठमाडौँ जाँदाखेरि यहाँ लाग्ने खर्चभन्दा अवश्य पनि लगभग त्यो खर्च त बढ्छ यहीँ घर दैलोमा आएको छ यसलाई चाहिँ भरपूर सदुपयोग गरौँ यसमा खास गरेर अझै युवा अनि विद्यार्थी अलिकता माथिल्लो क्लासको 12 करिब करिब 12 क्लासको विद्यार्थीहरूले चाहिँ त्यसमा गएर चाहिँ भाग लिनु हो भने अनि यो उद्योगी व्यवसायी लगायतको व्यक्तिहरूले चाहिँ लिनुभयो भने अहिले जति उहाँले चाहिँ आफ्नो काममा योगदान पुऱ्याउन त्यसको मैले अघि भने 3 गुणा 4 गुणा चाहिँ त्यो कार्यक्रममा भाग लिइसकेपछि अझ यो वृद्धि हुन्छ यो कुरा मैले आफूले लिएर चाहिँ जान्छु जीवनलाई परिवर्तन गर्ने एउटा विद्या ज्ञान सिक्नका लागि केही रकम खर्च गरेर केही फरक पर्दैन भन्ने तर्क हो अब एकदम सही भन्नुभयो त्यो वास्तवमा खर्च पनि के भन्ने अब त्यो हाम्रो आफ्नो व्यवस्था जस्तो हामी बिहान जान्छौँ त्यहाँ हामी 3 पहर चाहिँ लगभग हाम्रो चाहिँ पुरा ब्रेकफास्ट अहिले लन्च
एकदम सबै खानपिनको व्यवस्था त्यहाँ हुन्छ, त्यो तपाईँले हिसाब गर्नु भने अब त हामी त बाहिर होटलमा गएर पनि आफ्नो आफूले आयोजना गरेका कार्यक्रममा एक प्लेटको कति रुपियाँ लाग्छ यहाँहरूलाई पनि सबैलाई हामीलाई सबैलाई थाहा छ। जब कार्यक्रममा हामी भाग लिन्छौँ त्यहाँको म्यानेजमेन्ट त्यो त्यहाँको खानपिनको त्यो स्तरको कुन एक किसिमले भने स्टार लेभलको होटलको स्तरको चाहिँ हाम्रो खानपिन हुन्छ र त्यसपछि त्यो ज्ञान त्यो लिइसकेपछि त हामीलाई मैले पनि सुरुमा म जाँदाखेरि 10,000 कस्तो महँगो हाम्रो 10,000 छ, मैले मेरो मनमा पनि त्यही थियो अलिक कम हुनुपर्ने 10,000 छ साह्रै महँगो भन्दै मेरो मनले पनि त्यही भन्दै गएको थिएँ। जब मैले कार्यक्रममा भाग लिएँ यो पैसासित तुलना हुन सक्ने यो ज्ञान छँदै छैन, हामी पहिला नलिँदासम्म सुरुमा नजाँदासम्म हामीलाई लाग्छ 10,000 महँगो यत्रो पैसा यो अध्यात्ममा पनि यत्रो पैसा तिरेर जानुपर्ने यस्तै कुरा उठिरहेको छ प्रश्नहरू उठिरहेको छ। त्यहाँ गइसकेपछि पुरा समाधान हुन्छ र त्यसपछि हामीले त्यहाँ प्रश्न राख्यौँ कि त्यसो भए यो 10,000 तिर्न नसक्ने व्यक्तिहरूले यस्तो किसिमको ज्ञान लिनबाट वञ्चित हुन्छ त भन्दाखेरि यदि उसलाई चाहना छ इच्छा छ कार्यक्रम लिन खोजेको छ उसँग अहिले पैसा छैन भने त्यहाँ यस्तो व्यवस्था रहेछ कि तिर्छु भन्नुहोस् अहिले जति छ त्यति दिएर अब 2 वर्ष 3 वर्ष 4 वर्षसम्म किन भन्दा त्यो उसले बाँकी राखेको पैसा उसले म त तिर्दिनँ भन्दै भन्दैन, उसले यो पैसा मैले जसरी पनि कमाएर तिर्छु भन्छ एउटा लेबर गर्ने मान्छेले पनि त्यहाँ गएर कार्यक्रममा भाग लिएपछि त्यो मन चाहिँ जाग्छ। हेमराजजी त्यसले यो खासै सामान्य विषय भयो हजुर, जस्तै अब योग साधना र ध्यान कतिपय योग संस्थाहरू योगलाई नै बढी केन्द्रित गरेको देखिन्छ हजुर, तपाईँहरू योगसँगै ध्यानलाई पनि जोड दिएको देखिन्छ कि हजुर, ध्यानले ल्याउने परिवर्तन के रहेछ? आहा अलिकति गहिराईतर्फ जाउँ त। आहा कति राम्रो, त्यही त हामीले जुन मैले अघि पनि भनिसकेका थिएँ यो रामदेवको टेलिभिजन हेरेर अनि हामी मैले लामो समयसम्म म त योग गरेका छु म कस्तो छु भन्ने सोच्थेँ, जब त्यहाँ गएर प्रयोगशालामा जोडिसकेपछि पहिला म सुरुमा प्रयोगशालामा जोडिएँ यसमा चाहिँ चौथर्फिक योग भन्छ जीवन विज्ञानले हाम्रो हामीले जुन बिहानको क्लास दिन्छौँ त्यसलाई हामी पूर्ण योग भन्छौँ, पूर्ण योग यो मानेमा भन्छौँ कि हामी शरीर अनि मन भावना र चेतनालाई हामी चाहिँ जोड्ने काम गर्छौँ। हाम्रो शरीर त यो हो हामीले चाहिँ यसलाई योग अभ्यासहरू गर्छौँ अनि हाम्रो चाहिँ जुन मनलाई प्राणायामबाट चाहिँ शुद्ध गर्छौँ मन शान्त पार्छौँ त्यसपछि भाव एकदम शुद्ध हुन्छ अनि हाम्रो जुन चेतना छ त्यो अन्तिममा हामी ध्यानमा जाँदाखेरि जुन होस एउटा थाहा पाउने क्षमता चेतना जागृत हुन्छ, मानिसभित्र अथाह क्षमता छ त्यो लुकेर बसेको त्यो प्रफुटित हुन्छ बाहिर। त्यस कारणले सबैभन्दा महत्त्वपूर्ण रहेछ ध्यान। हामीले चाहिँ आखिर सामान्यतया परिभाषा कुराकानी गर्दा बाउले छोरालाई अथवा तपाईँ हामीले चाहिँ सामान्य परिभाषा अलि ध्यान दिएर काम गर्न अनि के गर अलि ध्यान दिएर पढ्न त हामीले त मेरो बुवाले मलाई भनेको मैले मेरो बाबुलाई भने अब अरूले पनि अहिले भनेको सुन्छ तर आफूले कतिको ध्यान दिएको छ। सबैभन्दा महत्त्वपूर्ण हाम्रो ध्यान रहेछ, त्यो ध्यान छुटेको रहेछ र हामीले चाहिँ यसलाई चाहिँ अब धेरै त सकिँदैन कमसेकम बानी पार्नको लागि हामी यो योग साधनामा अन्तिम 15 मिनट चाहिँ हामी ध्यान गराउने गर्छौँ। अलिकति तपाईँ जब यो योग साधनासँग जोडिनु भयो नि हजुर, योग त तपाईँ गर्नुहुन्थ्यो ठिक छ हजुर हजुर, ध्यान गरिसकेपछि तपाईँले के पाउनुभयो परिवर्तन के हो खास? मानिसले त परमात्मासँग जोडिने हजुर होइन शरीर र आत्माको एउटा भनौँ न दूरी पत्ता लगाउने हजुर, मनलाई विचारहरू मनमा खेलिरहेका छन् विचार हेर्ने हजुर होइन, कसरी जीवनलाई आनन्दमय बनाउने भन्ने खालका चर्चा चलिरहन्छन्। तपाईँले पाएको जिस्ट कुरा के हो? केवल केशवजीले पाएको भनेको त लुम्बिनीको संयोजक मात्र त होइन एउटा पद हो नाम मात्रै हजुर, अरू के पाउनुभयो खास तपाईँले? आहा यहाँले सँगसँगै त्यो आनन्द भन्ने शब्द जोडिराख्नु भएको थियो, ध्यानबाट पाउने नै आनन्द हो। हामी ध्यान बसेर अब हामीलाई चाहिँ अब यस्तै सिकाइएको थियो यो आँखा बन्द गर्ने यो आज्ञा चक्रमा हेर्ने अथवा एउटा बिन्दु सानो उसमा चाहिँ हेर एकान्त जस्तो हो एकदम कन्सन्ट्रेट हो दिमागलाई एकीकृत गर भन्थ्यौँ अनि त्यसपछि के देखेँ कि देखिनँ यस्तैपट्टि मैले त देखिनँ भनेर त्यसपछि असन्तोष जस्तो हामी व्यक्त गर्थ्यौँ इभन मैले पनि त्यही नै गर्थेँ। जब जीवन विज्ञान गएपछि ध्यानको असली रहस्य ध्यान बसेर तपाईँले के देख्नुभयो के देख्नु भएन इट्स अ डजन्ट म्याटर भन्छ यसलाई चाहिँ के यसलाई हामीले मतलब राख्दैनौँ। ध्यान बसेर तपाईँलाई भित्र एक किसिमको आनन्द आयो कि आएन त्यो आनन्द ध्यान हो। अब फेरि अर्को ध्यानको सामान्य परिभाषा ध्यान के हो? ध्यान भनेको केही नगर्नु, केही नगर्नुलाई ध्यान भन्यो। अर्को परिभाषामा भन्यो भने चुपचाप शरीरलाई मूर्ति जस्तै गराएर बस्ने, अब न मनले पनि केही नगर्ने यसको न केही नगर्ने भनेको अर्थ के रहेछ?
हामी यहाँ ध्यानमा बसिराखेका छौँ, आँखा बन्द गरेर ध्यान बसिरहेको छौँ, बाहिरपट्टि केही आवाज आयो अनि त्यो आवाज मलाई मन परेन भने मेरो मनबाट पनि ए हामी यहाँ ध्यानमा बसिराखेका छौँ किन त्यस्तो आवाज निकालेको होला भनेर भन्छौँ। यो त प्रकृति हो त, हामीले त प्रकृति प्रकृतिलाई त सहज स्वीकार्नुपर्छ। बस हामीले के गर्ने थाहा पाउँछौँ, मात्र थाहा पाउँछौँ, म ध्यानमा बस्दा मेरो मन मसँग सँगै कति समयसम्म रह्यो, बाहिर कस्ता आवाज आयो, मेरो शरीरमा कहाँ कहाँ के वेदनाहरू समवेदनाहरू के उत्पन्न भइरहेछन्, बस थाहा पाउनु, होसमा रहनु नै ध्यान रहेछ। यति सरल परिभाषा, हामी बन्द आँखाले के देखियो भनेर पैसा त कसैले के देखेँ, एउटा भगवान्को मूर्त चित्र देखेँ, यसरी त त्यो चित्र देख्यो उसलाई आनन्द, अब देख्दाखेरि आफूले खोज्यो चित्रले यसो त आनन्द आयो होला, तर समग्र भित्री यस्तो कस्तो किसिमको आनन्द, त्यो अब अलिकता अभ्यास भइसकेपछि त हेर्नुहोस्, अब हामी त त्यो प्रयोगशालामा त गर्न पाउँदैनौँ, हामी छुट्टा ध्यान बस्नुपर्छ, हामीलाई एक घन्टा ध्यानमा बस्न पाइएन भने त्यो बिचमा उठ्न पर्दा अलिक पता आनन्द आइसके हुन्छ, उठ्न नपरे हुँदो जस्तो हुन्छ। यही प्रयोगशालामा जाँदाखेरि पनि साधक साधिकाहरू त्यो अभ्यास भइसकेपछि उठ्न मान्नुहुन्न, त्यो उठ्न नमानेको हामीलाई चाहिँ लाग्छ ध्यानको अभ्यास भयो है जस्तो लाग्छ, त्यो भित्री आखिर अन्तिममा के भन्दाखेरि त्यो आनन्द नै हो। आनन्द बाहेक जीवनमा केही छैन, केही पनि छैन, यही छ, कहीँ छैन बाहिर, बाहिर कहीँ छैन, यहीँ हामीसँगै छ, सब छ, बुद्धसँग जे जीवन विज्ञानले पुनर्जीवन जहाँ पुनर्जन्मका कुरा हुन्छ नि हजुर त्यसलाई विश्वास गर्छ गर्दैन? अब पुनर्जन्मको कुरा त छोडिदिउँ, हामीले यो बौद्ध जगतमा ईश्वर छ छैन भगवान् छ छैन हामी यतापट्टि पनि जाँदैनौँ है, हामी जहाँ थियो हामी जाँदैनौँ, हामीले चाहिँ त्यस कारणले जीवन विज्ञानमा ध्यानको नाम पनि ऊर्जा ध्यान भन्ने छ, ऊर्जा ध्यान भन्छौँ हामीले यसलाई चाहिँ अन्य ध्यानको नाममा गर्दिनँ, हामीले मान्छौँ यो ऊर्जा भनेको शक्ति, जीवन ऊर्जा शक्ति छ, यो त विज्ञानले पनि मान्छ, भौतिकवादीहरूले पनि मान्नुहुन्छ यो कुरालाई त, हामी पनि देख्छौँ, जुन दिन हामीले आफ्नो ऊर्जा शक्तिलाई चिन्छौँ मान्नुहोस्, अब त्यसको नाम ईश्वर, त्यसलाई ईश्वर देव पनि भन्नुहोस्, परमात्मा पनि भन्यो, ईश्वर भगवान् जे नाम दिनुहोस्, अरू नाम अरू त्यतापट्टि जाँदै नगएर हामीले मैले शक्तिलाई चिने, मेरो आफ्नो शक्तिलाई मैले थाहा पाएँ, त्यो थाहा पाउनु भन्नु र ईश्वरलाई भेट्नु भन्नुको कुरा एउटै हो, त्यस कारणले यो पुनर्जन्म हुन्छ हुन्न ईश्वर छ छैन भने त्यतापट्टि जाउँ नजाउँ, अझै हामीले त आउने जीवनको चिन्ता लिन परेन, यही जीवन सुधार्न पऱ्यो भन्ने तर्क, एकदम ठिक भन्नुभयो, एकदम ठिक भन्नु, अझै हामी आउने जीवनको त भविष्यको कुरा भयो, हिजोको कुरा बितेको कुरालाई पनि छोड्नुहोस्, वर्तमानमा रहँ, वर्तमानमा कहाँ खुस सुख शान्ति समृद्धि यही वर्तमानमा छ, हामी न भूत न भविष्य यही उसमा छौँ, त्यस कारणले पुनर्जन्मको कुरा चाहिँ अहिले हामी यो कोर्स लिँदै लिँदै गएपछि पुनर्जन्मको अनुभव गर्न सक्ने ऊ पनि छ, यो विज्ञान पनि छ, त्यो विज्ञान अहिले हामीले यतिखेर यो बताउँदाखेरि अलिकता यो नपत्याउने जस्तो कुरो पनि हुँदैन, हामी बिस्तारै जान्छौँ, सिँढी सिँढी चढ्दै जाँदाखेरि रहेछ भनेर त्यतिखेर पत्याउँदै होला नि त। अब एउटा कुरा के छ भने तपाईँ लुम्बिनी प्रदेशको संयोजन गर्नुहुन्छ, हजुर, जिम्मेवारी वहन गर्नुभएको छ, हजुर, यो प्रदेशमा जीवन विज्ञानप्रति रुचि लिने हजुर सङ्ख्या कतिको बढ्दो छ, र तपाईँहरू के कस्ता कार्यक्रमहरू गरेर आम नागरिकलाई जीवन विज्ञानसँग जोड्दै हुनुहुन्छ? एकदम हेर्नुहोस् केमराजी, अब त्यहाँ गएर आएपछि हुटहुटी त यति जाग्छ नि, अब सबैलाई जोड्न पाए हुन्थ्यो, अझै आफ्नो नजिकको मान्छेलाई ल न भनेर त्यसलाई घुचेटेर लिएर जानु पाए हुन्थ्यो, सुरुको पहिलो चरणमा चाहिँ अलिकता जबरजस्ती पनि लग्नुपर्छ, त्यो जबरजस्ती मैले लिएर गएर मलाई चाहिँ मैले पाप बोक्दिनँ है भन्ने जस्तो लाग्छ, र हामीले अलिकता पहिलो कार्यक्रममा हामीले चाहिँ अलिकता जबरजस्ती जस्तो पनि गर्छौँ, जबरजस्ती भनेर त्यस्तो मन दुखाउने तरिकाले पनि होइन, हामी अब मैले भने म प्रशिक्षक बनेर आइसकेपछि तुरुन्तै प्रयोगशाला हामीले सञ्चालन गऱ्यौँ, प्रयोगशाला सञ्चालन गरिरहँदाखेरि अघि पनि मैले बताएँ त्यहाँको उहाँको त्यो आनन्द पाउँदाखेरि हामीलाई चाहिँ यस्तो गर्वको महसुस भयो, म प्रशिक्षक बनिरहँदा हामी लुम्बिनी प्रदेशभरि जम्मा 50 मात्रै प्रशिक्षक थियौँ, यतिखेर हामी 200 करिब प्रशिक्षक यही लुम्बिनी प्रदेशबाट छौँ, गत साल रमेश गुरुदेवको प्रकाश दिवस फाग मङ्सिरको 11 गते अहिले आउँदैछ, मङ्सिरको 11 गते थियो, त्यसै दिन नै हाम्रो यो बुटवलमा चक्र विज्ञान गर्ने निर्णय चाहिँ त्यसै दिन चाहिँ हामीले चाहिँ थाहा पायौँ, हामी त्यो अनुसार चाहिँ लाग्यौँ, र जब यो लुम्बिनीमा पहिलो विराट अन्तर्राष्ट्रिय विराट चक्र विज्ञान महायज्ञ भयो,
त्यसपछि अब प्रयोगशाला साँच्चै भन्नु त अहिले रेकर्डमा छ, दैनिक माग छन्, प्रयोगशाला खुलिरहेका छन्। अहिले त अब सङ्ख्या पनि मैले यकिन भन्न सक्दिनँ, देवदहमा मात्रै अहिले 14 क्रियाशील छन्, 50 माग छ प्रयोगशालाको। तर हामीसँग प्रशिक्षक अब प्रशस्त नभइकन हामीले त्यहीँ प्रयोगशाला सञ्चालन गर्न अहिले चाहिँ असमर्थ भइरहेको छौँ। हामीलाई धेरै प्रशिक्षक चाहिएको छ, हामीलाई तपाईँ जस्ता व्यक्ति चाहिँ प्रशिक्षक चाहिएको छ हामीलाई। यो जुन चक्रविघ्न जानुभएको छ र यहाँले चाहिँ समय मिल्यो भने यहाँ स्वयं प्रशिक्षक हुन्छ। प्रशिक्षक बनिसकेपछि हामी जीवन विज्ञान एउटा परिवारसँग जोडिन पाइन्छ, गुरुदेवसित टच भइरहन पाइन्छ। एकदम हप्तामा एक दिन त उहाँसँग हामी टच भइरहेछौँ। त्यस्तै एउटा चाहिँ भन्छ नि, एउटा चाहिँ जुन मोबाइलको चार्ज गरेर हामी एकदम चार्ज भइरहन पाइन्छ। यो प्रशिक्षक बनेर हामी प्रयोगशालामा सञ्चालन मात्रै होइन, जीवन विज्ञान परिवारसँग जोडिएर परिषद हुन्छ हाम्रो, 2 परिषद हुन्छ, प्रत्येक वर्ष जागरण उत्सव हुन्छ हाम्रो। चाहिँ यो 80 चाहिँ हाम्रो लुम्बिनी जागरण उत्सव थियो, जुन विराट चक्र विज्ञानको समापनको लगतै हामी अर्को दिन लुम्बिनी जागरण उत्सव थियो। अब यो आउने वर्ष चाहिँ अब आइसकेको छ, समय आइसक्यो, गण्डकी पोखरामा छ, त्यहाँ पनि विराट चक्र विज्ञान त्यस्तै जसरी लुम्बिनीमा भएको थियो त्यहाँ चाहिँ अहिले चाहिँ लक्ष्य त अझै 10,000 लक्ष्य राख्नु भएको छ। त्यहाँ चाहिँ अहिले मुख्यमन्त्री एउटा प्रदेश सरकारले नै चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढेको कारणले हामीले चाहिँ विश्वास छ त्यहाँ 10,000 जुन तिरपाल टाँगेर, त्यहाँ हल छैन, तिरपाल टाँगेर हाम्रो त्यो कार्यक्रम हुँदैछ पोखरा रङ्गशालामा। एउटा प्रसङ्ग तपाईँसँग म जोड्न चाहन्छु। हजुर, नेपालमा राजनीतिक पार्टीहरूले सङ्घ सङ्गठन बनाउँछन्, समितिहरू निर्माण गर्छन्, राजनीति गर्छन्, यो पार्टीको छत्रछायामा यो भन्ने खालका चाहिँ तपाईँ सङ्केत दिन्छन्। तर यस्तो आध्यात्मिक संस्थासँग यो समिति बनाएर ठाउँ ठाउँमा समिति गठन गर्नुपर्ने बाध्यता किन भयो खास? हजुर, अब अनि यो नगरिकन अब निर्वाह नहुने छ। अझै मैले भन्छु, जीवन विज्ञान जस्ता यस्ता आध्यात्मिक संस्था त म जहाँ जान्छु त्यहाँ भन्छु 50 खुलुन्। जसरी हामीले चाहिँ हेर्नुहोस्, पहिला यो जीवन बिमा जुन हामी गर्थ्यौँ त्यो 2-3 मात्रै थिए, अनि त्यो गर्दा मान्छे समेटिन सकिन्थेन। ब्याङ्कहरू अहिले 2-4 मात्रै थियो, अहिले ब्याङ्कहरू समेटेपछि सबै त्यहाँ उभ हुनुभयो। त्यस्तै गरेर यो यस्ता संस्थाहरू त, यो प्रयोगशाला, यो योग साधनाका संस्थाहरू त धेरै खुल्न पर्ने रहेछ भन्ने लागेर नै यस्ता समितिहरू। अझै हामीले त समिति भनेपछि त्यसलाई एउटा व्यवस्थित तरिकाले सञ्चालन गर्न पनि राम्रो हुन्छ। त्यस कारणले हामीले चाहिँ यो समितिहरू बनाउने, अनि त्यसपछि पहिला हामी जोड्ने भनेको प्रयोगशालामै ल्याएर योग साधनामै हो। एकैचोटि सिधै लग्न सकिँदैन, सबैले युट्युबहरू हेर्नुहुन्न, अनि त्यहाँ आएर चाहिँ हामीले एउटा चाहिँ महासागरको एउटा थोपा, हामी भनेको एउटा चाहिँ महासागरको एउटा थोपा जस्तो व्यक्तिले चाहिँ दैनिक हामीले चाहिँ प्रयोगशाला सञ्चालन गर्छ। एउटा महासागरमा गएर डुबेल्की मार्दा कस्तो होला त, गुरुदेवसँग गएर एक हप्तासम्म दुवैजना गुरुदेवसँग चाहिँ सत्सङ्ग गर्दाखेरि कस्तो होला त्यो लाइफ, एउटा कल्पना गरौँ, परिकल्पना गरौँ भनेर भन्दछौँ हामी। ठिक छ, तपाईँले भनेका हरेक कुराहरू रुचिकर छन्, समय र सन्दर्भसँग जोडिएर मानिसहरू यो साधनासँग जोडिएर जीवन एकदम आनन्दित बनाउनुवाला त एकातर्फ छ। हजुर, तर अहिलेको यो भागदौडको जिन्दगी, भागदौडको जीवन होइन, हजुर, एकातर्फ राजनीतिक खग्रास भइरहेको मुलुकमा, हजुर, जीवन विज्ञानले नयाँ अध्याय थप्न सफल भएको ठान्नुहुन्छ? स्वाभाविक रूपले हेर्नुहोस्, हामीले अब मान्छे भएर जन्मिन पाएकोमा पहिला त आफूले, सबै मान्छेहरूले पहिला भाग्य मानिस त्यहाँ सम्झनुपर्छ। आफूलाई कहिले अभागी भनेर कहिले सोध्दै जिन्दगीमा पनि नभनौँ। यदि आजसम्म कसैले भन्नुहुन्छ भने आजकै मितिदेखि छोडौँ कि सबैभन्दा भाग्यमानी म हो। हामीले त के भन्दाखेरि अलिकता लाउन खान पुगे छैन भनेर पनि हामीले त्यो त्यतापट्टि हामी जाँदैनौँ। पहिला मान्छे भएर जन्मिनु भएको न भाग्यमानी सम्झने, र भौतिक रूपमा हामी कसैसँग तुलना नगर्ने, कुनै व्यक्तिसँग, भौतिक सम्पत्तिसँग कसैको तुलना नगर्ने। पहिला दुईवटा कुरा हामी यहाँ जाउँ, हामी खुसी हुनको लागि कसरी सम्भव छ भनेर जाँदाखेरि दुईवटा कुरा यो गरौँ। त्यसपछि हामी यदि ल ठिक छ, काम बेसीले हामी प्रयोगशाला जान सकिएन, योग साधना छैन, अथवा आफूले भनेको ठाउँमा छैन, भौतिक रूपमा छैन भने अब समय हुनेलाई त अनलाइनबाट पनि हामी जोडिन सक्छौँ, अनलाइनमा जति पनि अटाउन सकिन्छ जोडिन सक्ने सम्भावना छ, र त्यो पनि अनलाइनको पनि सबैलाई पहुँच्न होला। तर हामीलाई के मात्रै हामीले चाहिँ गर्न सक्छौँ भने, तह परेको बेलामा दिनको 5 जति, अब एकैपटकमा कन्टिन्यू 5 हाँस्न नसकेला, हाँसिहाल्ने, त हाँस्दाखेरि मलाई के भन्ला भनेर हाँसिहाल्ने, अनि अलिकता तपाईँले मजाले ताली पिट्ने, 5 चाहिँ ताली पिट्ने,
अनि नाच्न तप चाहिँ नाचिहाल्ने यति तीन चिजहरू हामी चाहिँ दैनिक गर्यौँ भने पनि जीवन त्यो कहाँबाट कहाँ पुगिसकेको हुन्छ त्यति थोरै गर्दा हेर्नुहोस् त मान्छे बरुवा अभागी आफूलाई नसम्झिने भाग्यमानी सम्झने तुलना नगर्ने कसैसँग पनि अनि तह पर्छ पनि यति तिनवटा कुराहरू चाहिँ सँगै चाहिँ हामीले गऱ्यौँ प्रयोगशाला पनि जानु पर्दैन यति गरेर हेर्दाखेरि चाहिँ जीवन अर्कै भइसकेको हुन्छ केमजी भनेपछि यी विषयले जीवनलाई बदल्न सकिन्छ पुरै बदल्छ रुचि मान्छेमा बढ्दो छ है असाध्यै बढ्दो छ र अहिले समयको माग हो अब यो हामीले भन्छ नि यो के युगहरू कलियुग द्वापर त्रेता युग के भएर चाहिँ अब हुँदैछ कि एउटा समयको माग हो यो नभई सुख छैन यो त फेरि एउटा चाहिँ दिव्य भूमि हो नेपाल है ऋषि मुनिको थलो हो यहाँबाट नगरे कहाँबाट गर्ने कुरो तिमीले बार बार भन्नुहुन्छ नि हामी बाहिर जानु जाउँ त कमसेकम योग प्रशिक्षक बनेर गएर योग साधना गर्ने गुरु बनेर जाउँ कहाँको त्यो त्यसरी जाने हेर्नुहोस् त त्यसपछि सबैलाई यहाँ लिएर आउँ यो आध्यात्मिकबाट चाहिँ टुरिज्म फैलाउँ बार बार यही छ अब यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि नेपाल सरकारले नै हामी तपाईँ हामी सबै लागेर अब नेपाल सरकारलाई मात्र अब हाम्रो योगदान के त हामीले पनि योगदान दिएर अब सानो स्कुलदेखि 12 पास गरेर जाँदाखेरि अहिले जुन हामीले चक्र विज्ञान यहाँ लिनुभयो त्यो चक्र विज्ञान गुरुदेवबाट चाहिँ आएको छ कमसेकम 12 पास गर्दाखेरि त्यही व्यक्तिले त्यही गुरुदेवले दिएको जस्तो चक्र विज्ञान गर्न गराउन सकोस् कि आफूले अनि त्यति गर्यो भने त्यति गरिसकेपछि त ऊ त उसले अनि विदेशतिर जानुपर्छ भने त्यो योग साधना गराउन जाने पुरा योग गुरु बनेर जाने अनि यहाँ आउनेलाई चाहिँ अब हामीले अरू सबै कुराहरू छ अब अरू दुनियाँ हामीले चाहिँ 5-star होटल यता अन्य कुरालाई भन्दा पनि हामी योगा हल ध्यान हल खोल्ने बाहिरबाट आउने मान्छेलाई योग दिने अनि यहाँ जुन तनाव छ त्यो तनाव पुरै फालेर एकदम व्यक्ति आफ्नो देश फर्काउँदाखेरि खुसी साथ फर्कियोस् उसले आफैले भनोस् नेपाल जाऊ खुसी भएर आऊ तनाव फाल खुसी भएर आऊ अनि नेपालका व्यक्तिहरूले प्रत्येकले यो गराउँछन् तिनीहरूले यो गराएको हामीलाई ध्यान लाग्छ भन्ने चाहिँ यो किसिमको चाहिँ एउटा चाहिँ सन्देश हामीले दिनु छ अब आत्तिर पनि भएको छैन नआत्तिर पनि भएको छैन यो अब अलिकति जीवन विज्ञानभित्र के कस्ता कोर्सहरू छन् कसरी मान्छे जोडिन सक्छ यी कुरा पनि जान्नु पऱ्यो हजुर सुरुमा त हामी दैनिक प्रयोगशाला योग साधनामै नै जोडिनुपर्छ अब सके भौतिक रूपमा नसके अनलाइनको माध्यमबाट जसले इच्छा राख्नुहुन्छ अहिले पाइन्छ यो भौतिक दुनियाँ यो सामाजिक सञ्जालको दुनियाँमा खै मलाई त सिकिनँ भने इच्छा मात्रै राख्नु पऱ्यो यो चाहिँ हामीले चाहिँ उपलब्ध गराउँछौँ र अब यो कस्ता किसिमका अब अरू कोर्सहरू कस्ता छन् भन्दा अघि मैले अलिकता थोरै कोट्याएको थिएँ जीवन व्यवस्थापन र साधनामुखी भनेको थिएँ मैले जस्तो जीवन व्यवस्थापनमा तनाव खुसी चक्र ऐश्वर्य अनि प्रशिक्षक प्रशिक्षण यी कोर्सहरू लगायतका कोर्सहरूले हामीले चाहिँ जीवनलाई व्यवस्थापन गर्छौँ हामी पनि जीवनलाई व्यवस्थापन प्रशिक्षक प्रशिक्षण पनि यो जीवन व्यवस्थापन सम्बन्धी कोर्स हो र त्यसपछि साधनामुखीमा हामी जान्छौँ हजुरको बोध विज्ञान लय विज्ञान त्यसपछि सत विज्ञान अनि मौन रहस्य विज्ञान यस्ता किसिमका चाहिँ के हुन् यी साधनामुखी कार्यक्रम हुन् यो साधनामुखी कार्यक्रमले अहिले जुन हाम्रो ध्यानको कुरो आइरहेको थियो यहाँले चाहिँ अहिले चक्रमा जोडिनु भएको छ खेमजी मैले त भन्छु मान्छे भएर जन्मिसकेपछि अन्यको कुरा मलाई थाहा भएन अरू उसमा चाहिँ के छ जीवन विज्ञानमा बोध विज्ञान र लय विज्ञान नगरिकन प्राण नत्यागौँ अरू ल ठिक छ मैले अहिले प्रशिक्षकको कुरा गरेको थिएँ प्रशिक्षक कुरा त जीवन विज्ञानसित जोडिनलाई मैले भने त अलिकता नजिकको मित्रहरूलाई ल है तपाईँ प्रशिक्षक बनेर जीवन विज्ञान जोडिनुपर्छ भनेर भनौँला तर आममा मानिसहरूलाई चाहिँ मैले आफूले मलाई आफूलाई बोध भएअनुसार हामीले भन्थ्यौँ नि बुवा आमाहरूले चाहिँ मैले एउटा सप्ताह गरेर यो चारधाम यति गरेर मर्न पाएँ त म त तर्थेँ जुन भन्छौँ त्यो होइन बोध विज्ञान र लय विज्ञान गरेपछि तरिन्छ कमसेकम एउटा जीवन विज्ञानले यो भन्छ तपाईँको संस्थाले यो भन्छ हजुर हजुर हो यद्यपि यस्तो आध्यात्मिक चेतना जगाउने साधना सह जोड्ने अनगिन्ती संस्थाहरूमा छन् तर तपाईँको रुचिमा हजुर यी सबै चाहिँ तपाईँको कोर्सहरूमध्ये यो महत्त्वपूर्ण छ असाध्यै महत्त्वपूर्ण यो मैले जुन अघि जोडेँ मेरो यो कुरा सिकेर मान्छेमा के बदलाव आउँछ एउटा कुरा अब सामान्य मान्छेले पनि अब बुझ्ने मान्छेले अब त्यो ध्यानको हामीले चाहिँ जस्तो तपाईँले चाहिँ मकै छर्ने हो भनेर भन्नुभएको छ बारीमा तपाईँको मकैको बिउ तपाईँलाई चाहियो कि चाहिएन पहिला बिउ चाहियो
अर्गानिक अझ राम्रो खाले बिउ चाहियो तपाईलाई त्यो अब तपाईले ध्यान हामी ध्यान सिक्ने भन्छौ त्यहाँ ध्यानको एउटा अथवा भन्नुस् फर्मुला भन्नुस् सूत्र भन्नुस् न सूत्र सूत्र भएपछि समाधान हुन्छ हो सूत्र भनेको के समस्याको समाधान गर्ने चापी जस्तो जस्तो हामीले म्याथमेटिक्स हल गर्नलाई पनि सूत्र फर्मुला भनेर भन्छौ नि त्यो फर्मुला प्रयोग गरेपछि हामीले म्याथमेटिक्स हल गर्न सके जस्तै जीव अन्त हजुरले अहिले भन्न सक्नु भयो अन्तको योक्सा उसमा चाहिँ के छ मैले भन्न सक्दिनँ जीवन विज्ञानमा त्यो यो लय गर्नलाई पहिला बोध विज्ञान गरेको हुनुपर्छ त्यस कारण यहाँ बोध विज्ञान भनियो फेरि लय विज्ञान बोध विज्ञान नगरिकन लय विज्ञानमा जान पाइँदैन सिँढी हो त्यो एउटा त्यस कारणले यो बोध र लय दुवै जोडिन्छ एक एक हप्ताको दुवै कोर्स र लय विज्ञानबाट बल्ल हामी दीक्षित हुन्छौँ दीक्षित यो मानेमा हुन्छ कि तपाईँले बीज वर्म तत्त्व लाई तपाईँले त्यति एक हप्तामा हेर्नुहोस् त हामीले सुन्थ्यौँ नि कथा त्यो सत्य युगमा पनि ऋषि मुनिले दिव्य 12 वर्ष तपस्या गर्दा पनि भनेर अझै त्यहाँ चाहिँ हामीले स्वस्थानी लगायतका कथा सुन्दा पनि भनेको अर्थ गर अझै पनि उहाँ इन्लाइटमेन्ट हुन सक्नुभएन दिव्यता हासिल गर्न सक्नुहुन्न भनेको अर्थ हो मैले त त्यति दिनमा चाहिँ जाँदाखेरि मेरो आफ्नो त्यो लाइफ अनुसार त म त एक किसिममा मैले त दिव्यता भएँ जस्तो मलाई महसुस भयो हेर्नुहोस् ओहो हामीसित भएको चाहिँ थाहा नपाएको हेर्नुहोस् त मैले त्यही भएर मैले यो बोध र विज्ञान लय विज्ञान भनेको त्यही भएर यो त्यसपछि यो तपाईँले तमाम भन्नुहोस् यो चारधाम तीर्थ व्रत किन गर्न परो यही छ के हजुर यही छ गएपछि थाहा हुन्छ यस्तो यही हाम्रो नेपाली गुरुहरू नेपाली माटोमा यो कुनै अब हामीले दिएको खर्च पनि एउटा हाम्रो व्यवस्थानलाई मैले भनिसकेँ यति जस्तो जान्छ भने बाहिर जाँदैन यस्तै नेपाली माटोमा राष्ट्रभक्ति देशभक्तिपूर्ण यो योग साधनमा पनि यस्तो चिज रहेछ ओहो भनेर मैले त्यति बेला हुन त अन्यथा नहोस् मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको थियो मनले मैले के सोचेको थिएँ त्यतिखेर म जाँदाखेरि यो हाम्रो यो विप्लवजी भूमिगत जस्तै हुनुहुन्थ्यो यो क्रान्ति पुरा भएन भनेर मैले एउटा कुरा त्यहाँ गइसकेपछि हाम्रो यो पण्डित त्यहीँ गर्ने पुरै त्यहीँ गर्ने हाम्रो पण्डितजीहरू र त्यो हाम्रो विप्लवजी जस्ता व्यक्तिहरू गएर विप्लवजी र चाहिँ एकदम खुसीका साथ फर्किनुहुन्थ्यो होला उहाँमा कुनै छ्याक्क हुन्थ्यो जुन हामीले अब धारणा बनाएर बाहिर बसेका थियौँ उहाँहरू जतिको खुसी कोही हुनुहुन्थेन होला मैले त्यहाँ मेरो भित्री मनको कुरा हो बरु पण्यजीवहरूलाई बरु त्यहाँ केही कुराहरू त्यहाँ रूढिवादीहरू चाहिँ अलिकता भएको यहाँ चाहिँ यथार्थपरक भएको हुनाले उहाँले के गर्नुहुन्थ्यो होला र यस्ता व्यक्तिहरूलाई बुझेर फर्क्यो भने कस्तो होला भन्ने मेरो मनमा चाहिँ भौतिक शास्त्रले जे कुरा सिकाउन खोजेको छ जुन खालको पद्धतिबाट जीवन जिउने कुरा भन्छ त्यो माथि तपाईँलाई विश्वास छैन अब विश्वास रियल कुरा भन्नुहोस् है आम नागरिकले हेर्नु भएन विश्वास नहुने कुरा पनि होइन तर हामीले त्यसलाई अब शब्दको सही अर्थै लगाएका छैनौँ संस्कृतको शब्दको अर्थ शुद्ध गरेर भनेकै रहेनछौँ हामीले त्योभन्दा अगाडि पनि कथा प्रवचनहरू सुन्यो यी गरुड पुराणहरू पनि सुन्यो तपाईँले पनि सुन्नुभयो होला व्यक्ति पिक्षे फरक फरक त्यहाँ आउँछ त्यो सही नआइसकेपछि त्यस्तो ज्ञान दिनुभन्दा त नदिएको राम्रो जस्तो लाग्छ त्यो अहिले त्यसलाई चाहिँ हामीले चाहिँ उपेक्षा गरेको होइन इग्नोर गरेको होइन तर जे दिन्छौँ त्यसलाई बुझेर सही जे हो त्यो मात्र नदिउँ अब हामीले चाहिँ हेर्नुहोस् न यो श्रीमद् भागवत गीता कतिचोटि पढ्नु भएको छ अब मैले भन्नु छ नि अब म भर्खरै लर्न गीता भन्नेमा जोडिएको छु मेरो लेभल 3 पुगेको छ बल्ल म पढ्दैछु पहिला त संस्कृत नपढेको कारणले चाहिँ मैले चाहिँ त्यो नबुझी के पढेँ भन्ने त्यसलाई त्यहाँ लेखिएका कुराले मानव जीवनका निम्ति हरेक विषयले परिवर्तनका रेखा कोर्ने खालका भाव छ कि छैन हाम्रो भानु गुरुदेवले आफ्नो जीवनकालमा अब हामीलाई पनि त्यो महसुस हुन्छ उहाँको चाहिँ क्लासहरू लिँदै लिइराख्दाखेरि रिसर्चदेखि लिएर अध्ययनको एउटा चाहिँ जुन स्वयं तपाईँका जीवन विज्ञान प्रतिष्ठानका संस्थापक भानु यालपी भानुगुरुले भन्नुभएको छ मेरो जीवनको सबैभन्दा रुचिको विषय सबैभन्दा महत्त्वपूर्ण पुस्तक भनेको श्रीमद् भागवत गीता हो त्यति मात्रै होइन उहाँ मैले गुरुदेवले भन्नु प्राण प्राण मेरो प्राण हो भन्नुहुन्छ अब ल त्यहाँ कुरा हामी बुझौँ न होइन अब यति मैले 10,000 पुस्तक पढेँ तर यस्तै अन्तर्वार्ता मैले सुनेको थिएँ हामीसँग तब सत्सङ्गमा भइजो हाल्छ सबै कुराहरू भइजो हाल्छ बार बार भन्नुहुन्छ र तपाईँलाई सबै यत्रो किताबहरू अध्ययन गर्नुभयो सबैभन्दा राम्रो पुस्तक कुन छ र कुनलाई सिफारिस गर्नुहुन्छ भनेर भन्दाखेरि सबैभन्दा हजुरले भनेको छ त्यो भागवत गीता है भागवत गीता र मेरो त्यो एउटा रुचिको भने त्यो मेरो त प्राण हो प्राण भन्नुहुन्छ हेर्नुहोस् त त्यसमा छ यद्यपि हामी छ हामी मैले गर्न खोजेको तर्क के भने वैदिक शास्त्रका हरेक विषयहरू मनन योग्य छन्
त्यसलाई कसरी अनुसरण गर्ने कसरी जीवनसँग उतार लैजाने भन्ने कुरा महत्त्वपूर्ण हो एकदम तर हामीले नि त्यसको अपव्याख्या गर्न थाल्यो भने थाल्यो भकै त्यही समाज कतातर्फ जान्छ भकै त्यही रहेछ कि अहिले हामीले थाहा पाउने त हामीले त अलिअलि त याद थाहा थियो त बिहान उठेर जुन त्यो जब गर्ने भन्नेमा चाहिँ हामीले नाक्समा यसो यसो गरेको जुन देख्थ्यौँ त्यो त आखिर त बिहान गर्ने योग साधना त हामी जब कृषि प्रणालीतिर लागिसकेपछि मान्छेहरूले जब फुर्सद हुन छोड्यो मान्छेहरूलाई चाहिँ काम धाम डिङ्गा बाउ वस्तु भाउहरू चाहिँ पाल्न थालेपछि त्यही भएर अरू बच्चाहरू त्यो त्यति धेरै बच्चाहरू पनि काम अझै प्याएको हुने नसकिने त्यो भइसकेपछि मैले आफैले पनि के विचार गरेँ भन्दाखेरि वास्तवमा यो पहिला सिकाएको अपभ्रंश हुँदै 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 कुन पुस्तादेखि अपभ्रंश हुँदै आ उहाँहरूले पनि पुरा बुझाउन सक्नु भएन हामीले पनि त्यही बुझ्दै आइयो त्यस कारणले हिजो त्यो कुरा नै सबै कुरा सर्वेक्ष हामी चाहिँ एकदम तपाईँले विश्वास गरेर जानुहुन्छ ल गुरु यसो यो बारेमा के हो भनेर भन्नुहुन्छ उहाँले चाहिँ सत्य कुरा बताएको हुन हामी त्यही असत्य कुरालाई लिएर ल यस्तो गरेँ भनेर हामीले त्यो मैले जे बजेछु फेरि व्यस्तमा सबै कुराहरू अध्यात्मसँग जोडिएका कुरा छ यो नभनौला तपाईँसँग हजुर तपाईँहरूले सातवटा चक्रको विषयमा सिकाइरहँदाखेरि हजुर हाम्रो वैदिक शास्त्रले निधारमा लगाउने टिका जसरी चाहिँ तपाईँको लगाइन्छ नि हजुर त्यो टिका एउटा वास्तवमा त्यो एउटा भावसँग जोडेर उहाँहरू लगाउनुहुन्छ तर तपाईँहरू त आज्ञा चक्रको लागि सबल बनाउँछ टिका लगाउँदा भनेर तपाईँ आफैले व्याख्या गर्नुहुन्छ हो त्यही त हो नि त हेर्नुहोस् त अब त्यसलाई हो त्यो ज्ञान लिएर त हो त भनेर हामी आफैलाई महसुस भएर नै त्यहाँ होइन कहाँ यो त नचाहिने कुरा यस्तो त हुँदै सक्दैन भन्ने जस्तो मेरो मनमा भएको भए तपाईँको मनमा लागेको भए त हामीले चाहिँ त त्यो कुरालाई इग्नोर गरिन्थ्यो होला नि सही सत्य त्यस कारणले कतिपय कुराहरू जस्तो भनौँ न यो गणेशको चाहिँ मूर्तिको चाहिँ एउटा चाहिँ गर्दाखेरि गणेशको मूर्तिको अर्थ के हो ठुला कान दुईवटा ठुला कान एउटा मुख त्यो पनि मुख पनि त्यो सुनले चाहिँ छोपेछ यसको अर्थ के हो भनेर भन्दाखेरि अब गणेश भने अब त्यहाँ यसलाई पहिला पूजा गर्नुपर्छ हो शिवजीको छोरा हो त्यस कारण यस्तो सामान्य तरिकाले हामी यो बुझ्यौँ यहाँले पनि के बुझ्नु भयो यहाँ जीवन विज्ञानमा गइसके मैले के भने यो ठुला कान भनेको पहिला ठुलो कुरा सुन धेरै कम बोल त मुखै एउटा मुख भयो भने त्यसलाई चाहिँ सुनले छोप्नु गर्थ्यो होइन यस्तो प्रतीकात्मक रूपमा श्री गणेश भनेको यो हो भनेर चाहिँ यहाँबाट आउँछ अनि धर्म क्षेत्री कुरु क्षेत्री भनेर चाहिँ सुरु जुन गीताको चाहिँ श्लोक सुरु हुन्छ त्यसमा चाहिँ हाम्रो मनभित्रै छ ती दुवै तत्त्वहरू हाम्रो मनमा छ भन्दाखेरि अब हामीले चाहिँ त्यही युद्ध भएको त्यही रगत बगाएको कुरा हो यो हामीसित छँदै छैन जस्तो गरेर हामी त्यो ध्यान नजाने त्यो अलिकति भाव नबुझ्दछ भने त्यही कुरा बुझ्यौँ त प्रतीकात्मक रूपमा यो हामी शरीरभित्र छ समग्रमा तपाईँको तर्क हरेक विषयलाई विज्ञानसङ्गत बुझौँ हजुर अध्यात्मको गहिराईमा गएर अगाडि बढौँ भन्ने तर्क एकदम त्यही हो त्यस कारणले जीवन यसको नाम पनि जीवन विज्ञान त्यत्तिकै अब हाम्रो अचलका व्यक्तिहरूले बच्चा जन्मेपछि के नाम राख्ने होला भनेर अल्लाहारे रूपमा चाहिँ राखेको होइन जीवन भनेको हाम्रो प्राण छ रञ्जनीको एउटा त्यसलाई चाहिँ जीवन भनियो विज्ञान भनेको यसको त्यसको चाहिँ विज्ञान समग्रमा त्यही हो त्योभन्दा बाहिर गएर मणग्रन्थ रूपमा चाहिँ यो कुरा केही पनि भएको छैन त्यसपछि त्यो कोर्सहरूको नाम पनि त्यसरी सबै ठाउँमा विज्ञान जोडिया छ पछाडिपट्टि हेर्नुहोस् त मैले अघि पनि भने प्रत्येकको पछाडि विज्ञान जोडिएको छ ठिक छ केशवजी अब तपाईँले जुन खालको जिम्मेवारी लिएर जीवन विज्ञानलाई लुम्बिनी प्रदेशमा स्थापित गर्ने कार्यमा जुटिराख्नु भएको छ अन्त्यमा यो बुद्ध सामुदाय टेलिभिजनबाट सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई आम दर्शकले हेरिराख्नु भएको छ हजुर तर के भन्नुहुन्छ मैले यति नै भन्छु अघि पनि मैले भन्दाखेरि फेरि पनि दोहोरिन्छ पहिला कुरा त अघि यो सामुदायिक टेलिभिजनले जन जन मास मासमा चाहिँ यो कुराहरू चाहिँ अध्यात्मलाई पुर्याउनलाई यो सहयोग गरेकोमा पुनः फेरि हृदयदेखि नै जीवन विज्ञान लुम्बिनी प्रदेशको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट चाहिँ धन्यवाद त्यहाँलाई छँदैछ हामीले गर्नुपर्ने काम भनेको छुटिरहेका कामलाई चाहिँ हामी निरन्तरता दिउँ निरन्तरता दिने भनेको आफ्नो आफूप्रति सजग आफूप्रति छ बाहिर कहीँ जानु पर्दैन हामीसँग छ सबै त्यो तत्त्व हामीसँग छ बुद्धसँग जे तत्त्व थियो त्यो हामीसँग छ हामीले प्रयोग गर्न नजानेको मात्रै हो त्यही एउटा हामीले चाहिँ एउटा बाटो देखाउने त्यो बाटोमा बुझेर लाग्नुहोस् हामी आफूले बुझौँ अरूलाई लगाऊँ अनि यो हामी चाहिँ दिव्य नवव्रत भनेर भन्छौँ यो नवव्रत भनेको एउटा चाहिँ दैनिक रूपमा चाहिँ एउटा चाहिँ लागु गरेर चाहिँ अगाडि गयो भने हाम्रो जीवन काया पलट हुन्छ जीवन काया पलट भनेको मात्रै पैसा कमाउनु घर बनाउनु गाडी चढेर हिँड्नु होइन यो मन आनन्दित भएर जे गर्दा पनि आनन्द प्रयास गरौँ प्रयास गरेको कुराबाट जे निस्कन त्यसलाई स्वीकारौँ हामीले चाहिँ अपेक्षा के भन्दाखेरि अपेक्षा राख्छौँ नि त
अलिकता काम गर्छौ काम गरेपछि मैले यति काम गरेपछि यति त आउँछ होला भनेर हामी अपेक्षा राख्छौ त्यसकारण कर्म गर फलको आशा नगर भन्नु खोज अर्थ त्यहाँ रहेछ अहिले हामीले चाहिँ केही कुरा होस् बुझ्दाखेरि के भयो काम गरेपछि फलको आशा नगरी हुन्छ भनेर सत्कर्म गरिसकेपछि हामीले चाहिँ मल जल गरेर गोडमेल गरेर मल हालेर पानी हालेर एकदम असल बिउ रोपिसकेपछि त्यसबाट त उत्पादन त हुन्छ त तर अपेक्षा हामीले गर्दाखेरि यति गरिसकेपछि मैले मानिलिउँ मकै रोपेँ यति गरेपछि त मैले बहुत मेहनत गरेँ चारवटा घोँगा त यसबाट चाहिँ फल्छ होला भनेर मैले अपेक्षा राखेँ फल्दाखेरि दुईवटा घोँगा बडा राम्रोसित फल्यो तर अपेक्षा के थियो उसको चारवटा घोँगा फल्छ कि भन्ने थियो अनि दुईवटा घोँगा राम्रो फल्दा पनि उसले चाहिँ अपेक्षा राखेको कारणले भयो त्यस कारणले भन्न खोजेको त्यहाँ त्यस्तो रहेछ हामी पनि यो जीवन रूपान्तरण गर्न तपाईँ हामी सबै मिलेर लागौँ महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई म धन्यवाद दिन्छु हस् धेरै धेरै धन्यवाद यहाँलाई पनि आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ जीवन विज्ञान परिषद लुम्बिनी प्रदेशका संयोजक केशव प्रसाद खनालसँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आउन चाहन्छु नमस्कार।